नमस्कार, यो बसमा म यहाँलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ। राजेन्द्र बहादुर सिंह उहाँ नेपाल प्रहरीबाट निवृत्त हुनुभएका एआइजिपी हुनुहुन्छ, एउटा सुरक्षाविद ठान्छु म उहाँलाई। नेपालको पछिल्लो यसो अवस्था हेर्दा नेपाल असुरक्षित राष्ट्रको रूपमा दिनानुदिन लपेटिँदैछ। विद्रोहका आवाजहरू, असन्तुष्टि भयानक र भयावह रूपले बढ्दैछ। मूलत दुई तिनवटा कारण छ। एक, विदेशीहरूको चलखेल जातीय क्षेत्रीय लिङ्गीय भेगीयमा व्यापक लगानी छ। जात धर्म विभिन्न समुदाय बीच एक अर्कालाई फाटो पुर्याउने, तनाव बढाउने त्यो ढङ्गले लगानी भएको छ। राज्य संयन्त्र त्यसलाई रोक्न सक्ने अवस्थामा होइन कि थप मलजल गर्ने दिशातर्फ उन्मुख पक्षहरू देशको हालिमुहाली गरिरहेका छन्। एकातर्फ यो छ, दोस्रो व्यापक भ्रष्टाचार छ। यति भ्रष्टाचार छ, भ्रष्टहरूको पुरै कब्जामा छ राज्य संयन्त्र देश। अर्कोतर्फ फजुल खर्च, अनुत्पादक क्षेत्रमा खर्च भयानक छ, बेरोजगार दिनानुदिन बढोत्तरीमा छ। यी समग्र दृश्यले असन्तुष्टि भयावह बढेको छ। यसले कुन दिन आक्रोश सडकमा पोखिने हो, कुन बेला के हुने हो, यो त्राहिमामको अवस्था छ। यसै मेसोमा तीन चारवटा ठुला दुर्भाग्यपूर्ण दृश्यहरू नेपालले देखे। एक, राज्यको जमिन लुटपाट हाक्का हाकी राज्य संयन्त्रका अगुवाहरूबाट गरेको देखियो। एक जस्तै ललिता निवास, त्यसै गरी नेपाल ट्रस्टको जग्गा यति होल्डिङ्सलाई हस्तान्तरण गरेका कैयौँ दृश्यहरू देखियो। कैयौँ अन्यत्र क्षेत्रका गिरिबन्धु टी स्टेटदेखि कैयौँ जमिनहरू लुटपाटको प्रयत्न अर्थात् अदृश्य ढङ्गले त्यसको लाभ लिने, मुनाफा लिने ढङ्गले प्रयोग भएको देखियो। राज्य संयन्त्रका सञ्चालकहरू, बडा बडा नेताहरू, ठुला नेताहरू, ठुला पार्टीका अगुवाहरू, यसमा संलग्न देखिन्छ भने सुन तस्करी र अर्को भयानक अपराध त मानव तस्करी, नेपालीलाई विदेशी नागरिक बनाएर शरणार्थीको रूपमा पश्चिमा देशहरू पठाउने, यस्तो तस्करीमा ठुला ठुला नेताहरू, त्यसका अगुवाहरू संलग्न भएको थियो। यी सबै दृश्यले गर्दा भयानक सङ्कटमा छ राज्य संयन्त्रमा कस्ता मानिसको हालीमुहाली चलिरहेको छ भन्ने त्यसरी देखिन्छ। यसले उत्पन्न हुन सक्ने परिणाम के हुन सक्ला, म निवृत्त एआइजिपी राजेन्द्र बहादुर सिंहसँग यही वरिपरि केन्द्रित रहेर विविध विषयहरू उठान गर्ने मेरो प्रयत्न रहनेछ। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। सर, स्वागत छ कार्यक्रममा। अब म कहाँबाट प्रवेश गर्न चाहेँ भने, 30 वर्ष तपाईँले नेपाल प्रहरीमा सेवा गर्नुभयो, फोर्सफुल्ली जबरजस्ती तपाईँलाई हटाइयो, फलत आइजिपी हुन पाउनु भएन, ठिकै केही छैन, किनभने सामान्य नागरिक छ र एउटा जीवन त्यति ठिकै छ। यो जो मैले पृष्ठभूमिमा केही दृश्यहरू बताएँ, नेपाल प्रहरी व्यापक राजनीतिक हस्तक्षेपको शिकार भएको छ, त्यसकारण यो सुरक्षा प्रदान गर्ने जुन सम्भावित खतरा छ मुलुकमा, नेपाल प्रहरीले निर्वाह गरेको भूमिका तपाईँलाई कस्तो लाग्छ? जस्तै ललिता निवासको सवाल उपर केही दिन अगाडिसम्म मानिस के भन्दै थिए भने, ए प्रहरी ठाउँमै पुग्ने रहेछ अब, तर अन्तिममा मुद्दा जब चलाउने अवस्था आयो, यसले प्रतिवेदन कस्तो तयार पारेछ भने, मूल दोषीलाई चाहिँ केही पनि नगर्ने अनि झाँसे झुसे सामान्य मानिसहरूलाई चाहिँ दोषी प्रमाणित गर्ने हिसाबले पेस गर्यो। यसको अर्थ त्यो सिआइबी भन्ने छ नेपाल प्रहरीको सिआइबी, अब यसले केही गर्न सक्दैन, र जसरी प्रहरीप्रतिको अविश्वास केही समय अगाडि खास गरी मूलत राजनीतिक परिवर्तनपछि बढेको थियो, यसले अर्को थप्ने, इँटा थप्ने काम गर्यो, अर्थात् अविश्वासको चाङ बढ्दै बढ्दै गयो। मुलुक असुरक्षित अवस्थामा छ, मानिस यसो भन्छन्। तपाईँको नजरमा, अनुभव सुनाउँ त,
निश्चय पनि जुन तपाईले अहिले भन्नु एकदमै यथार्थ कुरा वास्तविक कुरा तपाईले राख्नु भयो अघि यसमा खै निश्चय पनि अलि प्रहरीको कुरा आउनाले नेपाल प्रहरी यस्तो संगठन हो र अहिले पनि भन्छु यसलाई जिम्मा दियो भने यसले कुनै पनि अनुसन्धानलाई इन्डेप्थ अनुसन्धान गरेर सही कुरा निकाल्न सक्छ र निकाल्छ पनि तर विगत केही वर्षदेखि तपाईले भन्नुभयो जुन पोलिटिकल उसले गर्दाखेरिमा पुलिसले आफ्नो काम गर्न नसकेको अवस्था अहिले बिचमा केही बडा सङ्केतहरू आएको थियो कि पुलिसले केही गर्छ कि भन्ने जनतालाई निश्चय पनि थियो तर यो तिन चारवटा केस जुन अहिले भयो अनुसन्धान पुलिस सिआइबीलाई दियो सिआइबीले गर्यो पनि तर गर्दा गर्दै बिचमा जुन इन्टरभेन्सनहरू भयो यही ललिता निवास काण्ड भन्नुहोस् सुन काण्ड भन्नुहोस् त्योभन्दा ठुलो घटना मलाई सोध्नुहुन्छ भने त अझै त्यो मानव तस्करी एउटा नेपालीलाई विदेशी बनाएर विदेशमा बेच्ने काम त्यो पनि कसले गर्यो भने मलाई यो भन्न त्यति ऊ लाग्दैन नेपाल सरकारको सबभन्दा महत्त्वपूर्ण जिम्मेवारी लिएको गृह मन्त्रालय इन्भल्भ हो गृह मन्त्रालय लाग्यो जो कि जुन जगजायत त्यस्तो अनुसन्धानमा एउटा ट्र्याकमा आइरहेको बेलामा बिचैमा ऊ तपाईँले भने जस्तै ठुला माछालाई सबले बचाइदिएर निमुखा मात्रै पर्ने अवस्थाहरू आयो यसले गर्दा निश्चय पनि पुलिसको जुन इमेज बढ्न लागेको त पुलिस केही गर्न सक्छ पुलिस गर्छ भन्ने थियो त्यसलाई फेरि बिचैमा चाहिँ नि ऊ चाहिँ नि हराइयो हटाइयो त्यहाँबाट यसले गर्दाखेरि एउटा पुलिसको सङ्गठनको सहयोगको हिसाबले हामीलाई पनि कसो लाग्छ भने यो सङ्गठनमा 30 वर्ष सेवा गरियो अघि र सेवा गर्दा विभिन्न त्यस बेलाका समस्याहरू जुझ्दै खालि सङ्गठन प्रहरी नेपाली जनता भनेर हामीले काम गरेको सङ्गठनमा यस किसिमको अवसर आउँदाखेरि नराम्रो लाग्नु स्वाभाविक हो एउटा कुरा दोस्रो म त नेपाली नागरिक हुँ नागरिकको हिसाबले पनि जब अस्वस्थ कामहरू हुन थाल्छन् जुन हुनपर्ने हुँदैन राष्ट्र यसरी असुरक्षामा राष्ट्र दिनका दिन धकेलेर गइरहेको छ यस्तो अवस्थामा चाहिँ नि राम्रो हुने वा राम्रो हुनसक्छ भनेर सोच्नु नै गलत होस् लाग्न लाग मलाई अब र एउटा कुरा हामी त के भने बाहिर बसेर हेरिरहेका छौँ निश्चय नै यो गलत कुराहरू हो र जो काम गर्ने मान्छे हेर्नुहोस् न भर्खरै उसमा चाहिँ नि राम्रो अनुसन्धान गर्दा गर्दै महानगर उसको पालिका पुलिस अफिस एआइयो सब सरुवा गरिदियो ती जिल्ला प्रहरी कार्यालय काठमाडौँका चिफहरू सरुवा गरियो जबकि 15-20 दिनअगाडि राम्रो काम गरेर पुरस्कृत भएको छन् सरुवा गर्नुको पछाडि कारण त्यही हो कि उनीहरूले सही कुरा निकाल्न खोजे वास्तविक कुरा निकाल्न सक्यो भन्ने कुरामा सरुवा गरियो यसले सरुवा हुनलाई त केही गाह्रो भएन तर राष्ट्रप्रति विश्वास गर्ने प्रहरीप्रति विश्वास गर्ने र नेपालमा केही हुनसक्छ भनेर सोच राख्ने मान्छेहरूलाई त ठुलो आघात त भयो नि सरुवा ठुलो चिज होइन तर त्यसैले एउटा अस्ति एउटा इन्ट्राक्सनमा मैले जुन गृहमन्त्रीको बेला बेला हामी भाषण सुन्छौँ प्रधानमन्त्रीको भाषण सुन्छौँ अब राष्ट्र चाहिँ एउटा लाइनमा जान लागेको छ भ्रष्टाचारलाई कुनै हालतमा गर्ने छैन राम्रो कामहरूलाई प्रोत्साहन गर्नेछु भनेर उहाँ बम्किनुहुन्छ ध्वास दिनुहुन्छ त्यो चिजलाई उहाँलाई जवाब छ उहाँले भन्न सक्नु पर्थ्यो मैले यो कारणले चाहिँ सरुवा गरेको हुँ त्यहाँको उसलाई किनभने नियम छ 1 वर्षभन्दा कममा सरुवा गर्न पाइन्न भनेर त्योभन्दा अगाडि प्रहरी सङ्गठनले निकालेको छ एउटा सरुवा गर्ने सबै लत्यो यो अवस्था भइसक्यो त्यसैले के हो त मान्छेले के सोच्ने हो जो मान्छे पढे ठिक छ उनीहरू राम्रो कुनो त्यसको इन्भल्भ हो नहो तर के भने मान्छे त्यसै फसाइयो भन्ने कुरामा गयो सबै के पास किनभने ठुला माछा जो छ तपाईँले भन्नु ती सबैलाई छुटाइसकेपछि अरू गर त के मतलब भयो अब सवाल के रह्यो भने ललिता निवासको सवालमा निर्णयकर्ताहरू निर्णायक मान्छेहरू उनीहरूलाई चुने भएन सामान्य यो जगी दलालहरू दलाली गर्ने बिचौलिया भन्ने शब्द अलि सबै भाषा भन्छ नि तर मूलत दलाल भने हो दलालहरू यसो बिचबाट लाभ लिने अनि यसो किन्ने अलिअलि सेटिङमा म्यानेज गर्ने तिनलाई पक्राउ गर्यो उनलाई मुद्दा पनि चलाउने भयो मूल नायकहरूलाई केही छुने भएन त यो घटनाले के देखाउँछ भने तपाईँको नजरमा भोलि सुन तस्करीको त्यो मूल नायकेसँग पुग्छ मानव तस्करीका मूल दोषीहरूलाई कारबाहीको दायरामा ल्याउँछ कठोर ढङ्गले राजेश संयन्त्र पेश हुन्छ र न्यायालय त्यही ढङ्गले प्रस्तुत हुन्छ भन्ने मान्ने अब कतै आधार रह्यो आधार छैन सुन्नुहोस् न अझ के छ के विश्वास एउटा कुरा के भने अनुसन्धान
प्रहरीले गर्ने जिम्मा प्रहरीले अनुसन्धान गर्यो, गर्दै थियो, गर्दैछ। र हाम्रो फेरि कानुन संहिता कस्तो छ भने प्रहरीले आफूले अनुसन्धान गरेर बुझाएको जुन प्रतिवेदन त्यो मुद्दा चल्ने नचल्ने भने जिम्मा कसको? सरकारी वकिलको जिम्मामा छ। कानुन त्यो कुराहरू भन्छ हगि। सरकारी वकिल मान्यता को हो? ऊ पोलिटिकल मान्छे हो, पोलिटिकल एपोइन्टमेन्ट हुने मान्छे, ऊ त कर्मचारी होइन। पोलिटिकल जो प्रधानमन्त्री उहाँले नियुक्ति गर्नुहुन्छ उसको आधारमा त्यो मुद्दा चल्ने नचल्ने गरी निर्णय गरिन्छ। जस्तो अहिले सुन काण्ड पनि एउटा पुलिसले गरेर गयो त्यसलाई नचल्ने भनेर भनिदियो, यो किसिममा चल्ने भनेर कोही मान्छेलाई छुटाइदिए, आफ्नो मान्छेलाई छुटाउन थाले, कसैलाई फसाउन थाले। र जो यो त अचम्म, संसारको कुनै पनि यो क्रिमिनल जस्टिस सिस्टममा हुन्न, जो निर्णय गर्ने जो निर्णयकर्ता हो ऊ चाहिँ नि गवाह हुने, ऊ छुट पाउने, जसले फाइल पेस गरे त्यो कारवाही हुने। कहीँ दुनियाँमा संसारमा कहीँ यस्तो हुन्छ उहाँले भनिदिनु पऱ्यो। एटर्नी जनरलले लाई प्रश्न हो मेरो, उहाँले भन्न सक्नु पऱ्यो के आधारमा त्यसरी भोत। अब जिम्मा त उहाँले लिनु पऱ्यो, पुलिसले जिम्मा दिएर भएन, उहाँले जिम्मा लिनु पऱ्यो, उहाँले भन्न सक्नु पऱ्यो त्यसलाई पनि कारवाही गरेर भनेर। किनभने कुनै मान्छेलाई पुलिसले पेस गरेको व्यक्तिहरूको जुन मिसिलको आधारमा यसलाई चल्छ यसलाई चल्दैन, यो मुद्दा चल्दैन भने म फिर्ता गर्न सक्नुहुन्छ भने जो सुन काण्डमा मेन निर्णयकर्ताहरू छ उहाँलाई मुद्दा नचल्ने अब सरकारी गवाह कसरी भनेर प्रश्न सोध्ने काम जिम्मा कसो? एटर्नी जनरलको हेर्नु उहाँले के गर्नुहुन्छ। अब ती नैता उहाँसँग छ कि छैन त्यो उहाँले जवाब दिन सक्नुपर्छ। र जे पनि हामी गर्न सक्छौँ भने जुन सोच डेभलप भएर गएको छ अहिले सरकारीमा बस्ने मान्छेहरूको, यो ठुलो दुर्घटना हुन सक्छ। उहाँले सोच्नु पऱ्यो अहिले एकछिन त उहाँले के गर्न सक्नु होला, त यसले ठुलो डिभास्टेटिङ इफेक्ट नै आउँछ है। यो पब्लिकको एउटा जिज्ञासा, जस्तो प्रहरीको आइजिपी प्रहरी महानिरीक्षकले काम गरिरहेका मेरा प्रहरी अधिकृतहरू तपाईँले भन्दैमा सरुवा हुँदैन, यो विधिसम्मत पनि भएन, कानुनसम्मत ऐनले पनि, प्रहरी ऐनले पनि त्यो त्यसतर्फ इङ्गित गरेको छैन, म मान्दिनँ भनेर गृहमन्त्रीले, प्रधानमन्त्रीले वा गृह सचिवले फोर्सफुल्ली सरुवा गर्यो प्रहरी, हामीले भनेको चाहिँ मानेन, बडा जान्ने हुँदो रहेछ, हाम्रो यो गठबन्धनलाई नै अप्ठ्यारो पार्ने गरेर हाम्रा नेताहरूतर्फ नै सोझिन थाल्यो भन्ने रूपमा भन्दा प्रहरी प्रमुखले त्यो जवाब दिन सक्छ सक्दैन, अर्थात् त्यो अधिकार राख्छै राख्दैन? अधिकार नराख्ने कुरा होइन, गट्सको कुरा हो हगि। म त एउटा जहिले पनि म के भन्थेँ भने प्रहरी महानिरीक्षक भनेको ऊ व्यक्ति होइन, ऊ संस्था हो, म संस्थाको लिड गर्छ, संस्था हो भनेर उसले लिड गर्ने गट्स भयो भने यो कुरा आउँछ हगि। यस्तो धेरै घटनाहरू मैले देखेको छु हाम्रो कार्यकालमा, एउटा आइजिपी साहबले त्यस बेलाको सरकारले सरुवा गर भने मान्छेलाई म सरुवा गर्दिनँ मेरो यसले यसो गल्ती छैन भनेर सरुवा नगरेर के थुप्रो दृष्टान्तहरू छ। त्यो बेलामा सरकारै थियो, त्यो बेला पनि प्रधानमन्त्री, त्यो बेला गृहमन्त्री थिए, उसले भने नगरे केसहरू थुप्रो छ। एउटा केस तपाईँलाई म आफूलाई परेको एउटा केस भनिदिन्छु, 36 सालको जुन जन्मसङ्ग्रहको बेलामा म उसको बुटोल तालिम केन्द्र इन्सपेक्टर थिएँ, त्यहाँ चाहिँ नि ठुलो घटना ऊ भए पछि सबै सब जिम्मा मेरोमा भयो, मैले लाठीचार्ज हरेक चिज गरेर त्यहाँको शान्ति सुरक्षालाई ठिक गरियो। र बेलुका के भयो त भने हामीलाई उल्लङ्घना भएको थियो, उल्लङ्घना दिनमा सब कन्ट्रोल भइसकेपछि बिहानै तालिम केन्द्र आएको मद्दतमा आएको टोली, हामीलाई खाना बस्न केही व्यवस्थाहरू छैन, बिहान 6 बजे आएको बेलुका 11 बजेसम्म बसिसकेपछि त्यस बेलाको अञ्चल आयुक्तले एउटा के आदेश दियो भने एकदमै तपाईँहरूलाई अञ्चल आयुक्तले अब जानु भन्नुभएको छ, अञ्चल आयुक्तकै नजिक हाम्रो ऊ थियो को अफिस थियो मेरो, हामी त्यहाँ मद्दतमा गएको टोलीको र जानुहोस् भनेपछि, तर के उहाँले फेरि के भन्नु बेलुका पनि ढुङ्गामुढा गर्ला, ढुङ्गामुढा भयो भने सोहेर जानु भनेर भन्नु, त्यही उहाँको आदेश आयो, उसको हल्दारले भन्न आयो मलाई। अनि मैले कस्तो गर्छु, यत्रो पुलिस घाइते भएको छन्, ढुङ्गामुढा भयो भने त किन पुलिसले छोड्छ? पुलिस एक्सन त गर्छ नि बेलुका ठोक्ने हो, म भेट्छु अन्जाइज्यूलाई भनेर म अन्जाइजलाई भेट्न गएँ, मसँग मेरो सही पनि गएको थियो, गएपछि अन्जाइज आउनुभयो, उहाँलाई मैले भने तपाईँले गलत भन्नुहुन्छ, जस्तो पुलिसले शान्ति रूपसँग पुलिस खटेको हो, पुलिसमाथि एट्याक पनि केही नहो, तपाईँले भन्ने मिल्छ यो कुराहरू गलत काम भन्ने हुन्छ भनेपछि ऊ डराएर उहाँ विरुद्ध जानुभयो। भोलिपल्टै उहाँले के गर्नुभएछ भने मेरो बारे विरुद्धमा चाहिँ नि गृह मन्त्रालयमा आइजी सब ठाउँमा लेखेर पठाउनु भयो, यसरी मलाई च्यालेन्ज गर्न मलाई मार्छु भन्न आयो भने च्यालेन्ज गर्नु, अञ्चल आयुक्तले लेखेर
अञ्जलाई जी सैन्य प्रसाद सिन्हा जी हुनुहुन्छ नाम पनि भनिदिन्छु म त्यसपछि मलाई त थाहा छैन भोलिबाट यो के अरे फेरि पाल्पा पठाइयो सब काम गइयो शान्त सुझा सिद्धिएपछि जब जन्मसङ्घको भेल सिद्धिएपछि म काठमाडौँ आएर आइजीपीलाई भेट त्यस बेलाको आई साहबले भन्नु तँ त यस्तो भन्दै थियो उसले मैले हुन्न यो भनेर गरेँ के भयो भनेर सोध्नु मैले यस्तो भएको छ त ठिक गरेछु अन्त आइजीपीले त्यसरी अड्डिलिया चिज हो म आफैलाई पढेँ बाई द वे को थियो आइजी दुर्लभ कुमार थापा हुनुहुन्थ्यो यो घटनाहरू थुप्रो छ त्यो त आइजी भने समझता हो उसले पनि त्यो अहिले जस्तो मोबाइल सोबाइल थिएन है प्रहरी मानिस त्यति अडान त्यति अडान त्यो बेलाको गृहमन्त्री त्यो बेलाको जन्मसङ्घको बेलामा फेरि को बेलामा जन्मसङ्घ हुने बेलामा त त्यसो गर्दा अब अहिले के कहिलेदेखि बिग्रियो के भएको यो कस्तो हो भने भन्दा अब जब 46 साल पछिको सरकार बन्यो जहिले 30 वर्ष लगाएर आफ्नो मान्छेलाई ल्याउने र उसलाई हँसाउने कामहरू गरे त्यहाँबाट यो प्रहरी सङ्गठनको स्कल हुँदै हुँदै गयो हगि त्यसपछि यो यो बढ्दै बढ्दै गएर 63 साल भएपछि त देखिहाल्नु भएको छ सबै चिज सबैलाई थाहा छँदै छ है के मैले कसरी भन्ने अवस्था तर पनि म के भन्छु नि यो फोरम तपाईँहरूको पपुलर मिडियाबाट प्रहरी सङ्गठन प्रहरी महानिरीक्षक भनेको संस्था हो व्यक्ति होइन उसले त्यो कुरा सोच्नुपर्छ र प्रहरी सङ्गठनको प्रत्येक निर्णयले आम नागरिकलाई असर गर्छ किनभने गरिबको घर दैलोमा पुग्ने गरिबको हर दुःख सुख सहने र राष्ट्रको इन्टरनल सुरक्षा त प्रहरीको हो तर त्यो सङ्गठनलाई बलियो हुनुपर्छ र म सामान्य प्रधानमन्त्री गृहमन्त्री हो सचिवज्यूलाई के अनुरोध गर्न चाहन्छु भने यसरी चाहिँ प्रहरीलाई बिगारिदिने काम नगर्नुहोस् खालि कुरा मात्रै गरेर भाषण मात्रै गरेर हुन्न सङ्गठनलाई काम गर्न दिनुहोस् अनि हेर्नुहोस् प्रहरीले कति काम गर्न सक्छ भनेर अहिले पनि प्रहरीसँग विश्वास गर्न सक्छ यसले तर गर्न गर्ने के त हो समग्र यो दृश्य हेर्दा तपाईँ एउटा सुरक्षाविदको हिसाबले मैले प्रश्न गरेँ सुरक्षाको बारेमा राम्रो जानकारी राख्ने व्यक्ति भनेको हाम्रो देश यसो हेर्नुहोस् बेरोजगार हरेक वर्ष भयानक बढेर गएको छ अनि थप अवसर गैर राजनीतिक मानिसलाई कतै अवसर छैन राजनीतिक मानिस त्यसमा पनि ठुला ठानिएका पोलिटिकल पार्टीहरू जो अहिलेका हामी परिवर्तनकामी कथित परिवर्तनकामी भन्छन् उनीहरूका लागि सबै क्षेत्रमा लुटपाटका घटना छन् अनि जो पार्टीका नेतृत्व पङ्क्तिका मानिस छन् जो अपराध गरिरहेका छन् चाहे त्यो सुन तस्करीमा भन्नुहोस् चाहे त्यो जमिन लुटपाटमा भन्नुहोस् वा कैयौँ अरू घटनाहरूमा मानव तस्करीमा भन्नुहोस् वा राज्यका कैयौँ घटनाहरूमा उनीहरूका शाखा सन्तान लफङ्गा छोराछोरीहरू वा यस्तै प्रकृतिका मानिसहरू संलग्न छन् नेतृत्व पङ्क्ति आफै संलग्न तिनलाई कारवाही हुँदैन अरू सर्वसाधारणलाई धमाधम कारवाही हुन्छ देखावटी यसले त्यो सम्भावित तपाईँ कतिको खतरा देख्नुहुन्छ मुलुकभित्र जस्तै म एउटा उदाहरणको लागि मैले पेस गरेँ यो सरकारको हो चोर सरकार हो कसले भन्यो काठमाडौँ महानगरपालिका प्रमुख मेयरले होइन ख्याल गर यो एकपटकलाई केही छैन तर आइन्दा पनि भयो भने सिंहदरबारमा आगो लगाइदिन्छु काठमाडौँ महानगर प्रमुखको यो हुम्कार हो यदि कुनै पनि गाडी रोकियो भने मेरो गाडी मेरो महानगरपालिकाको गाडी भन्ने शब्द प्रयोग भएको छ भएको के हो थाहा भएन मूलत सायद महानगरपालिकाको गतिविधिलाई यो सरकारले असहयोग गर्यो यदि त्यसो गरिस् भनेर उनले थ्रेट गरे चुनौती दिए म सिंहदरबार आगो लगाइदिन्छु तिमी काङ्ग्रेस कम्युनिस्टलाई म एकै खाडलमा गाड्छु कुनै समय उहाँले भनेको पनि मैले त यसले जो देखिन्छ नि युवा जोस यसले के सन्देश जान्छ सम्भावित कतिको खतरा तपाईँ देख्नुहुन्छ मानिस वा वा गरिरहेछ यसलाई एउटा कुरा के हो भने जति पनि यी घटनाहरू भएको छ चाहे ठुल्ठुला घटना चाहे मानव तस्करी भन्नु सरकारी जग्गा अधिकरण जे भन्नु यो दुईवटा सिंहदरबार र बालुवाटार नमिलिकन घटना कुनै भएको छैन यो जग जाहेर सप्लाई छ सिंहदरबार र बालुवाटार जुन देशको गृह मन्त्रालय मानव तस्करमा इन्भल्भ हुन्छ
भने त के हुन्छ भने यो भावनाले जनतामा आक्रोश छ र यो ठिक छ उहाँले भन्नुभएको कुरा सही कुरा हो कि उहाँको पोइसन बोल्नु हुने कुरा हो कि दोस्रो कुरा हो तर प्रत्येक मान्छेको आवाज यो बढ्न थाले यो नराम्रो सिग्नल हो र उहाँहरूले सचेत हुनु पर्यो कुरा सोच्नु पर्छ सरकार चलाउने निकायहरू वा सरकारका ठुला पोलिटिकल पार्टी हामी हौ सबै हामी तिनजना भए जे पनि हुन्छ भन्नेहरू उहाँहरू हुनुहुन्छ उहाँले कुरा सोच्नुपर्छ भोलि गएर यो यसको रिपर्कसन जे अहिले आछ न्युजमा त्यो घटना हुन बेर लाग्दैन श्रीलङ्का त्यसै श्रीलङ्का बनाएको थिएन श्रीलङ्कामा देख्नुहोस् यो कुरा आउन सक्छ त्यहाँ समय उहाँले सोच्नु पर्यो वास्तविक जे हो त्यसमा जानुहोस् अपराधी जोसुकै होस् फोन त भन् त भन्नुहुन्छ प्रधानमन्त्रीको नाम आएन नछोड्नु भन्नु तर के गर्ने भनेर त्यो के हुँदैन अस्ति मात्रै कहाँ सुनेको थिएँ मेरै नाम आएन नछोड्नु भन्नु उहाँको नाम कति आएछ कति खोइ त जस्तो आएपछि उहाँले दिनु एउटै कुरा के हो यस्तो अवस्थामा के गर्नु पर्थ्यो उहाँहरूले जसको नाममा आएको छ उहाँहरूले आफ्नो चिज आफूले एक्सप्रेस गर्नुहोस् ल मेरो अनुसन्धान गर भन्न सक्ने आँट उहाँलाई चाहियो गर्स त्यो गर्स पनि बोल्न सक्छ भन्न सक्नु पऱ्यो ल मेरो नाममा यो केस आएको ल मेरो नाम अनुसन्धान गर पब्लिक ट्रायल गर फ्री ट्रायल गर भन्न सक्ने आँट उहाँहरूसँग छ त्यो नभइसके यस्तो अब आवाज त आउने होइन बढ्न सक्छ यो नबढोस् भन्ने चाहिँ म हुँ देशमा अशान्ति नहोस् भन्ने मान्छे म यो एज अ होलमा अहिले हेर्दा नि जुन ढङ्गले आक्रोशजन्य भावहरू यत्रतत्र व्यक्त हुन थालेको छ तपाईँले श्रीलङ्काको उदाहरण दिनुभयो म निजरको हिजोको घटना हेर्दै थिएँ भयानक डरलाग्दो अवस्था छ नेपालको जुन परिस्थिति छ गरिबी छ अभाव छ पछौटेपन छ गरिब र धनी बिचको दूरी पनि बढ्दैछ बेरोजगार प्रतिवर्ष लाखौँ लाख आठदेखि दस लाखको हारारीमा प्रतिवर्ष बेरोजगार बढ्दैछ भनिन्छ भलै विदेश जानेको ताँती दिनको 1900-2500 हारारीमा छ सामाजिक सङ्घ संस्थाहरू त्यस्तै अन्यत्र यस्तै ढङ्गले गतिविधि गरिरहेका छन् अन्तर्राष्ट्रिय गैर सरकारी संस्थाहरू कहीँ कैयौँ संस्थाहरू नेपालमा आन्तरिक द्वन्द्व तनाव सिर्जना गर्ने ढङ्गले गतिविधि गरिरहेको छ यो समग्रमा हेर्दा कथम त्यो दिशातर्फ उन्मुख भयो अराजकता छायो विद्रोह सन्निकट छ भन्छन् कतिपय राजनीतिक क्षेत्रका कतिपय द्वन्द्वका ज्ञाता हौ ठान्नेहरू त्यो प्रहरीले नियन्त्रण गर्न सक्ने अवस्थामा रहन्छ राज्य संयन्त्र जुन नेपाल प्रहरीको यस्तो बेलामा कस्तो भूमिका निर्वाह नियन्त्रण कसरी गर्ने भन्ने कुरा बुझ्नु भएन अब के भने हरेक ठाउँमा वितृष्णा हो हरेक ठाउँमा यसको द्वन्द्व जस्तो अस्ति धरानकै घटना हेर्नुहोस् न त राम्रो घटना हो र धार्मिक द्वन्द्वको नाममा त्यत्रो घटना हुनु त्यो किसिमको आवाज आउनु कुनै पक्षबाट पनि त्यो राम्रो चिज होइन यो सबै के त भने यो सबै भोलि गएर कुनै किसिमको घटना हुनुको लागि चाहिँ टेलर भइरहेछ यसलाई संयमी सोच्नु पऱ्यो र कहाँ कहाँ हामीले गल्ती गरेका छौँ त्यो सचिने कामहरू उहाँहरूले गर्नु त्यो नसचिने हो भने प्रहरीले मात्रै गर्न सक्छ वा आर्मीले मात्रै गर्न सक्छ भनेर होइन यो कसैले कन्ट्रोलबाट बाहिर जान सक्छ यो सोच्नुपर्छ हामी अहिले त के छ सरकारमा बस्नेहरू र ठुला पोलिटिकल पार्टीलाई उहाँलाई के छ भने दम्भ हामी जे पनि गर्न सक्छौँ हामी तिनवटा मिलेपछि जे पनि हुन्छ हेर्नुहोस् त कति केसहरू हुन्छ नि त्यो माओ तस्करीवाला केसमा हेर्नुहोस् त गएर त्यत्रो हल्ला अब हुन्छ भने तिनवटा मिलेपछि सिद्धो फास्टु दबायो अब अस्ति मात्रै झन् एक महिना डेढ महिना हाउस बन्द भयो के को लागि त किन खुल्यो फेरि भनौँ बन्द किन भयो खुल्यो किन के त छैन अब यही सुनकाण्डले कुरा गर्नुहोस् अनुसन्धान गर्ने त प्रहरी हो नि कानुनले प्रहरीले अधिकार दिएछ ल आयोग गठन गर्ने भनिदिनु त्यो आयोगले के गर्ने आयोगले कसै मान्छेलाई यो राम ऊ होइन यो चाहिँ यसमा इन्भल्भ छैन भन्यो भने र पुलिसले प्रमाणमा कारवाही गर्न देख्छ भने कारवाही गर्ने नगर्ने अब मैले यस किसिमको खालि त्यो बखरा निकालेर यिनीहरू सबै एउटा त्यो जाल झेल पार्ने कामहरू भएको छ नेपालको आयोग त देखिहाल्नु भएको छ कुनै यस्तो आयोग छन् जुन आयोगले सही रिपोर्ट दियोस् जुन आयोगको कुनै कार्यान्वयन होस् खालि के भने यो घटनालाई कसरी आफू कसरी बच्ने आफ्नो मान्छेलाई कसरी बचाउने भन्ने हिसाबमै यस्ता आयोग यो जनतालाई धोका दिने कामहरू भइरहेछ र यो दिन सधैँ रहँदैन यो उहाँहरूले बुझ्नुपर्छ जनता सधैँ चुप लगाएर बस्ने अब जनता आउँदैन हरेक चिज अहिले भन्नु हरेक चिजमा चित्त बुझाउने ठाउँ कहाँ छ त हेर्नु त एकचोटि कुनै पनि ठाउँ छैन म अघि हरेक चिजमा छ अब बेरोजगार देख्नु हरेक दिन 17
से मान्छे बाहिर जान लागेको छ पर डे सरकारलाई पीर छैन किन उहाँ काम गर्न मलाई रेमिटेन्स आउँछ यस्तै केस आप झन्नै म डीआईजी हुँदा जस्तो लाग्छ त्यस बेलाको प्रधानमन्त्रीको यही हो कुराहरू निस्केको थियो हामीले चाहिँ नि बाहिर मलेसिया र फ्रान्समा मान्छे पठाउनु लाग्यौँ यसरी जान लागेको छ यति गौरव गरेको गौरव गरेँ मैले उहाँलाई पनि सम्मान प्रधानमन्त्री एउटा कुरा जाहेर गरौँ हुन त म डीआईजी मात्रै थिएँ किन यो हामीले गौरव गर्ने कुरा होइन राज्यले मेरो आफ्नो म्यान पावरलाई बाहिर पठाएर काम गराउनलाई मेसिनरी बनाउनलाई भनेर गौरव गर्ने कुरा हो र यो त होइन सर हामीले यसमा गौरव गर्ने कुरा बढी ल्याउँछु भन्ने कुरा होइन मैले मेरो मान्छेलाई यहीँ काम लगाउँछु मेन मेन काम गर्ने युवा जमातलाई यहीँ काम दिन्छु भयो सोच्ने हो त मैले बाहिर लगेर पनि यसो गरेँ भन्नु भन्नु मिल्छ यो त राम्रो लाग्दैन मलाई भन्नु मैले उहाँलाई अनुरोध गरेँ पछि उहाँ बोल्नु भएन यस्तो यस्तो छ कि मतलब सोच के त हामीले नेपाल कहाँ ड्राइभ गर्ने कसरी जाने त किनभने हामी भन्छौँ उपनिवेश नभएको देश हामी जहिले पनि ऊ स्वतन्त्र देश भन्छौँ तर कहाँ छौँ स्वतन्त्र कसरी स्वतन्त्र भएको छ अहिले अब हाम्रा पुर्खाले हेर्नुहोस् यति बचाएको देश हो हामी नै हाम्रो कार्यकालमै हामी बाहिर विदेश कहीँ जाँदा नेपाली भनेपछि नेपाल भनेपछि इज्जत साथ हेर्थे सबले हुँ नेपाल हो भन्नु कुनै पनि नेपालीहरू बाहिर जाने बेलामा इन जर्मनमै हामीलाई भिसा त्यहीँ हालिदिन्थ्यो अनअराइभल भिसा त्यो नेपाललाई माया गरेर होइन नेपालको को राज्य व्यवस्था वा नेपालका नागरिकहरूले गरेको वीरताको ऊ गाथा हो त्यो कुनै स्थान थिएन म अमेरिका 82 जाँदाखेरि आज मैले पासपोर्ट दिएँ भोलिपल्ट मगा पासपोर्ट फिर्ता आयो जानलाई त्यो अवस्था थियो नेपाललाई कहीँ गाह्रो थियो क्रेडिबिलिटी त्यो क्रेडिबिलिटी अहिले हेर्नुहोस् त हामी भिसा पायो भने बोझ खुवाउँछौँ मलाई अमेरिका भिसा गौरव गर्ने अवस्था हो आज नेपालको पासपोर्ट इज्जत कहाँ पुगेको छ हेर्नुहोस् त तपाईँहरू त बेस जानुभयो हेर्नुहोस् कुन अवस्थामा छ हामी बाहिर के सोच्छौँ यही हो रे यही हो गतिविधि हामी हरेक कुरामा राम्रो चिज नराम्रो चिज सोध्दै गएपछि हामी मानव त आफ्नो नेपाली नागरिकलाई पैसा आउँछ भनेर विदेशमा बेच्छौ भने त्यो ठुलो चिज के होला त्योभन्दा पहिले रेड पासपोर्ट केस त मलाई थाहा छ थुप्रो रेड पासपोर्ट लिएर आफ्नो परिवारलाई बाहिर बेचेर आइयो ती सबै हुन् यो सबै विकृतिका ऊ त्यहाँबाट श्रृङ्खला सुरु हुँदै हुँदै आ अब त खुलियाम सरकारले बेच्न थाले के गर्ने कहाँ कतै सुध्रने ठाउँ यो पङ्क्ति सुध्रिने कुनै सम्भावना यो ग्रुपले सक्दैन यङ जेनेरेसन कसरी लाग्यो विभिन्न प्रकारको पार्टीमा हुनुहुन्छ उहाँहरूले साँच्चीकै मन वचन यो जेनेरेसनबाट सुध्रने सम्भावना कसरी सुध्रिने भने उहाँबाट सुध्रिने चान्सै भएन नि एकजना देखाउनुहोस् तपाईँहरूलाई यसमा निष्कलङ्क छ भन्ने कुरा कसैले भन्यो कुन नेताहरूको बारे गर्ने आँट उहाँले गर्नु पऱ्यो र पब्लिकमा जाउँ त उहाँहरू पब्लिकमा गएर कुरा गरौँ उहाँहरूको आँट छ सिङ्गल गएर पब्लिकसँग कुरा गर्न सक्ने आफ्नो कार्यकर्ता अघिल्लो भाषण गरेर त भएन जानु पर्ने पब्लिकमा के हो भनेर कुनै इस्युमा गएर बोल्न सक्नु पऱ्यो नि त ऊ हामी बोल्छौँ आफ्नो इस्युमा ल पब्लिक कहीँ जानु पर्ने उहाँहरूले सक्नु पऱ्यो नि त ल मेरो यो भने सरकार त ल लुटपाटमा छ अरे को सरकार भनेको जुनसुकै पार्टीको सरकार आओस् चाहे काङ्ग्रेसको आओस् चाहे कम्युनिस्टको आओस् वा अरू कसैको आओस् तर त्यो संसद भन्छ नि जनताको थलो जनताको प्रतिनिधि बस्छन् भत्ता तलब सुविधा खान्छन् त्यो चाहिँ कस्तो देखिन्छ होइन त्यो पनि हेर्नुहोस् न त्यहाँ आउने को त जित्ने को त भन्दाखेरि त्यही ठुलै पार्टीका कार्यकर्ता बढी छन् सांसदज्यूहरू हुनुहुन्छ होइन उहाँहरू सबलाई सत्ताको मोह पनि छ हरेक चिजहरू छ अनि त्यसले गर्दाखेरि त्यहाँ के हुन् थोरै छन् तिनलाई बोल्ने अवस्थै आउँदैन उनको भोइसै हुँदैन त्यहाँ जहिले पनि के हुन्छ त भने हेर्नुहोस् पार्लियामेन्ट भनेको प्रतिपक्षको हो सरकार त आफ्नो निर्णय गर्छ प्रतिपक्षले चाहिँ नि पार्लियामेन्टमा आफ्नो राख्न सक्नुपर्छ त्यही हिसाबमा चाहिँ नि पक्ष र प्रतिपक्षको बिचबाट एउटा सही कुरा निस्केर बाहिर आउँछ प्रतिपक्षको भूमिका नै प्रतिपक्षको भूमिका भएन किनभने सबै हरेक कुरामा गएर जोडिन गइहाल्छन् एकछिन त आवाज निकालिहाल्छ तर जोडिन सबै गएको छ कुनै पनि केस हेर्नुहोस् न अहिले ल यो प्रतिपक्षका नेताहरू इन्भल्भ छैन यसो छैन कोही भन्ने लुटपाटमा सबै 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 मिलेका छन् अनि त्यसले बेला बेला आउँछ नि हामी सुन्छौँ ल आज हरेक केस खोल्छु यो खोल्छु फलानो केस खोल्छु भनेर फिल्टुरा भाषण आउँछ खोइ त खोले खोले हुन्थ्यो नि त खोले फेरि को पर्छ त्यही तल्लो फाइल लग्ने मान्छेहरू पर्छन् अरू जो खोल्ने मान्छे त पर्दैन अब अर्को एउटा विषय छ जस्तो कार्यपालिका सरकार
व्यवस्थापिका जनताको थलो संसद भनिन्छ नि हैन जनताको काम गर्छन् गर्दैन लुट्छन् जे गर्छन् तर भन्न चाहिँ भनिन्छ सिद्धान्त त अर्को छ न्यायपालिका राज्यका प्रमुख तीन अंग मध्ये अर्को एउटा महत्त्वपूर्ण अंग न्यायपालिका त न्यायालय के गरिरहेको छ यत्रो लुटपाट भइरहेको छ यत्रो दुनिया सारा विधिको शासन कानुनी राजको जो हामी कुरा गर्छौं संवैधानिक त्रुटिहरू संविधानलाई नै लत्याएर सारा गतिविधि भइरहेको छ संवैधानिक निकायहरू कथित निकायहरू ती संवैधानिक निकाय भूमिकाहीन देखिन्छ त यो के कहाँ पर्यो न्यायालय कहाँ गयो संवैधानिक निकायमा के समस्या न्यायालयको कुरा गर्नुहुन्छ भने न्यायालयले केही निर्णयहरू गरेको छ त जनताको जस्तो यो उसको टिकापुर घटनाको बारेमा प्रश्न आयो होइन र न्यायालयले आफ्नो कुरा राख्यो त आयो प्रहरी हत्या खोइ त के भयो एकजना बालक त्यत्रो पुलिस मरेको यो हो इन्टेन्सन गरेको भनेको न्यायालय निकाल्यो तर सरकारले के गर्यो आफ्नो सत्ता बचाउन राष्ट्रपति मार्फत उहाँलाई छुटकारा दियो खोइ छैन त्यस्तै अहिले भर्खरै न्यायालयले एउटा अर्को निर्णय गरेको छ यो सांसदलाई दिने त्यो पाँच करोड रुपियाँ नगर्नु यो नगर रोक्नु अहिलेलाई भन्दा पार्लियामेन्ट नै कुरा निस्केको छ नि सबैजना कराउन थालेको छ नि पाइने कुरा सबै कराउँछन् भने सबैलाई काम गर्ने ठाउँ त दिनु पऱ्यो आफ्नो स्ट्याचु छ त कति प्रश्न उठायो विभिन्न सांसदज्यूले उठाउनु भएको ठुल्ठुला नामै चुन्या मान्छेको पनि सुनेको छु मैले यति उसमा बोल्नुहुन्छ उहाँहरू खानेकुरामा त भने यो अवस्था छ कि त्यहाँ कसले काम अब संवैधानिकमा त के कुरा गर्नु तपाईँहरूले संविधानमा संवैधानिक अङ्गका प्रमुखहरू त मेरो मान्छे वा अरू मान्छे हुँदैन हाम्रै मान्छे हुनु पऱ्यो कोटामा हुनु पऱ्यो भनेपछि अब एउटै कार्यकर्ता भर्ती केन्द्र हो संवैधानिक निकाय जो मान्छे मानव तस्करमा नाम आएछ ऊ अहिले चिफ छ त्यहाँ गएर अहिले पनि भइरहेछ चिफ बसिरहेछ उसको नाम त आएको छ नि दिने मान्छेले बयान दिएको छ ऊ चिफ छ भने कहाँ छ र भने केही पनि छैन हो त यो त कसरी अहिलेसम्म पशुनाथले बचाइरहेको छ धन्न हो अझ राम्रोसँग गर्नु बचाइदियोस् त्यति मात्रै हो भने त कहीँ हामीले टेक्ने ठाउँहरू हँ म गौरव गर्ने ठाउँ कहाँ छ त ल इभन उहाँहरूलाई तपाईँले सोध्नुहोस् सत्ता बस्ने उहाँलाई सोध्नुहोस् तपाईँहरू केमा गौरव गर्नुहुन्छ भनेर सोध्नुहोस् त एकचोटि हात छातीमा हात किन एउटा कुरा के हुँदो रहेछ भने मान्छेले सबैलाई ढाँट्न सक्छ आफ्नो ढाँट्न सक्दैन है आफ्नो ढाँट्न नसक्ने भने उहाँले आफूलाई आत्माले बोल्नु पऱ्यो उहाँ के हो त के भएको छ देशको स्थिति के छ अहिले उहाँले कस्तो कस्तो मान्छेलाई कहाँ पठाउनु भएको छ कसरी राख्नु भएको छ के छ ठिक छ अब प्रहरीलाई बढी राजनीतिक हस्तक्षेप भयो रे अनि यो प्रशासनिक अङ्गहरू छन् जो स्थायी सरकार भनिन्छ नि प्रशासनिक संयन्त्र त्यो स्थायी सरकार कुन अवस्थामा छ स्थायी सरकार किन काम गरिरहेको छैन करप्सनका कैयौँ विषयहरू त्यो स्थायी सरकारसँग जोडिएका विषय छन् अनि सुरक्षाका अरू अङ्ग प्रत्यङ्गहरू छन् उनीहरूको अवस्था चाहिँ एउटा तपाईँ निवृत्त एआइजिपीको नजरमा कुन अवस्थाबाट गुज्रेका छन् अब हेर्नुहोस् है के भने सबै चिज विकृति विसङ्गति जब मेन पोलिटिकल राष्ट्र चल्ने त पोलिटिकल डिसिजनबाट होइन पोलिटिकल इथिक्सबाट चल्ने हो जुन देशमा पोलिटिकल पार्टीको इथिक्स छैन जुन ठाउँमा राष्ट्र चलाउने त्यो किसिमको सोचहरू छैन खालि खाउँ र गरौँ भने त्यो पोलिटिकल ऊ भइसक्यो त्यहाँबाट आउने अरू त अङ्ग हुने मेन मात्र ब्रेनमा त पोलिटिकल पार्टीहरू पोलिटिकल पार्टीको भिजनहरू हो उनको इथिक्स हो त्यो सबै स्खलन भइसकेपछि अरू चाहिँ त्यसमा लाग्ने कर्मचारी किन लाग्ने भोलि कहाँ के हुने हो हेर्नुहोस् न कर्मचारीको पनि छ महिनामा सरुवा भइरहन्छ सिडिओ आयो के अरे गृहमन्त्री जो आयो सब सरुवा फलानु मन्त्री आयो सब सरुवा सचिव मेरो मान्छे लग्ने सचिव लग्ने मन्त्रीज्यूहरूले राम्रो त्यो ठाउँको विज्ञ लग्ने कि मेरो मान्छे लग्ने पनि यो खालको चिज सरुवा चाहिँ किन पटक पटक हुन्छ आफ्नो मान्छे लगाउनु पो आफूले भने आफ्नो मान्छे लगेर के गर्नु त्यही त अब यही किसिमको घटना सेटिङ यही होला त के हुने यही होला अरू के हुनसक्छ न त आफू न त्यो कुनै पनि राष्ट्र सेवक आफ्नो कमिसन लडेर त्यहाँ पुगिसकेपछि त्यो सबैको मान्छे हो नि राष्ट्रको मान्छे हो नि त्यसलाई किन मेरो मान्छे चाहियो भन्नु परेन होइन जो पनि त्यसैलाई काम लगाउँछु भन्ने हो त भने त्यो हुँदैन कि मेरै मान्छे चाहियो भनेपछि मेरो मान्छे भन्ने मतलब के त भने त्यसबाट फाइदा लिने तपाईँको नजरमा रोल अफ भूमिकाको म कुरा गरिरहेको छु राष्ट्रिय अनुसन्धान विभाग अर्थात् गुप्तचर यी गर्ने निकाय सशस्त्र प्रहरी आर्म पुलिस फोर्स भन्छ नि अनि
नेपाली सेना यिनीहरू कुन अवस्थाबाट गुज्रेका छन् एउटा सुरक्षाविदको नजरमा? अनि सबै एउटै उसमा थलोमा गइसके नि, अब सबै चाहिँ झोले जे भित्र बाहिर नआए पनि सबै त्यही अवस्थामा गयो के, एउटा पुलिस मात्रै बिग्रियो वा फलानु बिग्रियो भन्ने होइन, सबै चाहिँ त्यही अवस्थामा गयो, सबैले आफ्नो ठाउँ स्ट्यान्ड भए त्यो अवस्था आउँथेन होला नि, त्यो गर्नुहुन्न भन्ने कुराहरू कसैले बोल्न सक्ने अवस्था कसैको नआइसके, सेना पनि त्यो ठाउँ सबै गइसक्यो नि, उसले भन्न नसक्ने कुरा बेग्लै होला तर अवस्था त गइसकेको छ नि, कुन चाहिँ नि बाँकी छ तपाईँले भन्नु यो तिर त राज्य पुरै निर्वस्त्र हुने अवस्थामा छ, डेफिनेटली आइसक्यो, धेरै एकदमै डेन्जरस छ यो है, यो नहोस् भन्ने सोचको मान्छे म हुनुहुन्न भन्ने, तर यही अवस्था बढ्दै गयो भने कुनै बेला के हुनसक्छ? अब एउटा हुन त यो अलिकति पृथक विषय हो, एउटा झ्यास निकाय छ क्या, झ्यास भन्छ नि त्यो राष्ट्रपति भन्ने कार्यालय, त्यो त्यसलाई चाहिँ के भनिन्छ भने त्यो राष्ट्रको प्रमुख हो, अभिभावक हो, संविधानको संरक्षक हो भन्छ। त्यो निकायले के गर्यो भने पुष्पकमल दाहाल भारत जाँदै थिए, दिल्ली उड्नुभन्दा 2 घन्टा अगाडि नागरिकता विधेयक प्रमाणीकरण गर्यो, यस्तो विधेयक प्रमाणीकरण गर्यो, यो संसदलाई त्यो जानकारी छैन, अघिल्लो संसदले अग्निप्रसाद सापकोटा सभामुख भएर हस्ताक्षर गरेको र राष्ट्रपति विद्यादेवी भण्डारी भन्ने माथि नाम छ, तल रामचन्द्र पौडेल भन्ने छ। त यो झ्यास निकायले चाहिँ के काम गरिरहेछ? मैले झ्यास किन भन्या भने बेतुक भनेको के, फजुल, अर्थहीन, न राष्ट्र प्रमुखको न भूमिका निर्वाह छ न कतै केही छ, त के यिनीहरू चाहिँ के गर्ने त? फजुल होइन, नेपालको अहिलेको संविधानले राष्ट्रपतिलाई राष्ट्रको प्रमुख बनाएको छ, के गरे राष्ट्रको गार्जियन, तर अब उहाँले आफ्नो जिम्मेवारी गर्नु भएन है, आफ्नो बाबा साइन गर्दाखेरिमा एउटा यो त सोच्नु पऱ्यो कसको साइन साइडमा आएको छ, यो मान्छे छ कि छैन, अरू त्यो मान्छे त चिन्दैन नि गइसकेपछि त गरिदिनु भयो, किन गर भन्यो गरिदिनु भयो, नगर्यो भने उहाँको कुर्सी जान्थ्यो कि भोलि फेरि, किनभने यहाँ त जस्तो अनि कसरी अभिभावक कसरी भयो, त्यही त सुन्नुहोस् न, त्यो संस्था कसरी, तपाईँले सर्वोच्च अदालत रक्षक कसरी भयो संविधान, त्यो हाम्रो सामान्य प्रधान न्यायाधीश कार्कीज्यूलाई उसले भनेको कुरा मानेन भनेर हटाउनलाई सुशीला कार्कीलाई माघु लगाउने हो नि त, कोसिस गरे होइन र उसले भनेर लगाइदियो, त्यस्तै के होला भने भोलि गरिदिनु भयो, त उहाँले सोच्नु भने पनि नि त्यो संस्था खराब होइन तर व्यक्तिले सोच्नु पऱ्यो कुरा कि म यो ठाउँमा बसेँ, म त यो राष्ट्र अभिभावक हो, म अब फलानु कङ्ग्रेस फलानु एमाले माओवादी वा फलानु भन्ने होइन, म सबैबाट नेपाली जनताको गार्जियनसिप मैले लिएको छु, तर मैले सही कुरा गर्नुपर्छ भने त्यो सोच उहाँले बनाउनु पर्ने हो, म चाहिँ अहिले पनि फलानु पार्टीलाई बचाउने लाग्छु, फलाना गर्ने मलाई फलानले बना के देखिन्छ, उनीहरूको भूमिका के दिन्छ? राष्ट्रपति जो भए जस्तो रामवरण यादव भन्ने मान्छे धेरै वर्ष पहिले अघि राष्ट्रपति भए, तिनी के गर्छन् थाहा छैन, विद्यादेवी भण्डारी राष्ट्रपति भइन् के गर्छिन् थाहा छैन, अब यो मान्छे राष्ट्रपति भए अब भोलि के गर्लान् थाहा छैन, तर यी सम्पत्ति त लिइरहेछन् राज्यको, करोडौँ रुपियाँ सुविधा लिइरहेका छन्, राज्यको पुरा एज अ होल सुविधा लिएर बसेका छन्, त राज्य किन बोक्छ फेरि? जो होइन त्यो त संविधानमा भाँचिने क्या, तर एउटै राज्यको भन्दा उहाँको जिम्मेवारी हो, जो त्यो पदमा उहाँहरूको जिम्मेवारी हो कि यो ठाउँमा बसिसकेपछि म राष्ट्रको अभिभावक हुँ, म राष्ट्रको यो र मैले कुनै चिजमा लाग्छ सही कुरामा जानुपर्छ भन्ने सोच उहाँको हुनु पर्यो, त्यो सोच नभइसके त्यो व्यक्ति गएर केही मतलब भएन, डमी भयो केही पनि छैन, हँ संस्था छ पुरानो छ ऊ ठिक छ, रिटायर भएपछि उहाँहरूको घर घरमा हरेक चिज सुविधाहरू छ सब चिज छ त्यति हो, तर पाउनु त राष्ट्रले के पाउने? अब म यहाँसँग नि कसरी पेस हुन चाहेँ भने जस्तो नेपालको आन्तरिक यसो अवस्था हेर्दा भारतीय जुन दबदबा जुन तहमा थियो त्यो यथावत छ बरु प्लस छ, अमेरिकीहरू विगतको तुलनामा एग्रेसिभ पेस हुन थाले, चाहे एमसिसी होस् चाहे भोलिका दिनमा एसपिपीको पनि प्रयत्न र आइपिएस तहसम्म लैजाने प्रयत्न, त्यसै गरी चिनियाहरू मात्रै बिआरआईको कुरो छैन, यहाँका लेफ्ट खास गरी कम्युनिस्ट हौ भन्नेहरूको उठपस सम्पर्क संवाद आवत जावत साराका सारा चिनियाहरूको सक्रियता त्यो गतिविधिले गर्दा चिन विगतको जस्तो शान्त कूटनीतिमा रहेन, अब सक्रिय भूमिका निर्वाह गर्न थाल्यो, अर्थात् ऊ पनि अमेरिकी र भारतीय सरह सक्रियता दर्शाइरहेको छ, युरोपियनहरू धर्मान्तरणको प्रयत्नमा छन् र नेपालमा कैयौँ आइएनजिओहरू
मिडियालाई प्रयोग गरिरहेका छन्, मिडियामा प्रत्यक्ष लगानी गरिरहेका छन्। जातीय, क्षेत्रीय, धार्मिक तीन चारवटा द्वन्द तनाव सिर्जना गराउने, हिन्दू गैर हिन्दू बीच, मुसलमान हिन्दूहरू बीच, र अनेकौँ खाले यी अनेकौँ काण्डहरू एकपछि अर्को घटिरहेको छ। राज्य संयन्त्र के गरिरहेको छ भन्ने आम मानिसका प्रश्न छ, र यसले नेपाल खतरामा छ भन्ने अर्थ लगाउँछन् कि। तपाईँ एउटा यो अनुभवले खारिएको व्यक्ति, यो समग्र दृश्य हेर्दा सम्भावित परिणाम र यो समग्र घटनासँग जोडिएका प्रश्न मैले उठान गरेँ, यो के हो? यो साह्रै नराम्रो कि राष्ट्र एकदम यो सबै उसको क्रीडास्थल बन्न सक्छ, नराम्रो स्थितिमा भयो यो। अब हरेकको आफआफ्नो इन्ट्रेस्ट, किनभने कुनै पनि राष्ट्रले कसैलाई सहयोग गर्ने वा कुनै पनि ऊ गर्ने भने आफ्नो स्वार्थलाई हो, प्रत्येकको स्वार्थ आफ्नो ऊ भइसकेपछि त यो यो कुनै पनि बेला गएर सबैको लडाइँको स्थल बन्छ। यो धर्मको नाममा पनि यहीँ आउने, जातीय नाममा यहीँ आउन सक्ने, विभिन्न उसको आफआफ्नो इन्ट्रेस्ट त्यहाँ राख्ने भइसकेपछि, र हामी नेपालीहरू पनि त्यसमा सहित हुन जान्थ्यो। जो हामी भन्दा इन द सेन्स भने जो ठुल्ठुला पोलिटिकल पार्टीका हामी हौ भन्नेहरू उहाँहरू सब सहित हुन थाल्यो भने त के हुन्छ? यो त युद्धस्थल बन्छ, लेबनान सेबनान स्टाइलको बन्न आउँछ, यो कहीँ कसै कोही हुँदैन, यो अवस्था खराब छ। त त्यो सम्भावित खतरालाई मनन गर्दै हाम्रो कुनै त्यस्तो संयन्त्रहरू त्यो तयारी यसो भयो भने के गरौँला भनेर त्यो तयारी अवस्थामा होला? खोइ त देख्दिनँ मैले त्यो, किनभने हामीले गर्न सक्ने अवस्था नै आउनु, त्यो अवस्था आइसकेपछि ढिलो भइसक्छ, ढिलो हुन्छ। एउटा कुरा के भने, धेरै पुरानो हो, पृथ्वीनारायण शाहको बडा महाराज पृथ्वीनारायण शाहको जुन दिव्य उपदेश हो, नेपाल दुई ढुङ्गाको तरुल हो भनेर जुन भनेको छ, त्यो अवस्थामा नेपालले सबैलाई समदुरी राखेर सबलाई आफ्नो विकासलाई नजिक ल्याएर आफ्नो हितमा अगाडि बढेको अवस्था आएको भए यो अवस्थाहरू आउँथेन। अब अहिले त के हो भने सबैको इन्ट्रेस्ट त्यहाँ राख्नु पर्यो, सबैलाई चाहियो केही न केही, त्यो हिसाबमा सबैलाई वेलकम गर्दाखेरि अवस्थाहरू आएको। अनि आज चाइना जुन एक्टिभली आएको डिप्लोमेसी पनि त्यही नै कारण हो, भोलि अरू पनि आउन सक्छन्। यसले यो बढ्यो भने इन्टरनल कन्फ्लिक्ट बढ्न थाल्यो, यो अवस्था आयो भने त कसरी देशलाई बचाउन सक्छौँ हामी? अरू हामी फाइनेन्सियली पनि त्यति राम्रो छैनौँ, आर्थिक सबै चिज तल गए अवस्थामा यी पनि आइदियो भने के हुन्छ? त यो नेपालको यसो अवस्था हेर्दा उत्तरमा शक्तिशाली आर्थिक हिसाबले दोस्रो शक्तिशाली देश, पहिलो हुने अन्तिम कसरतमा छ, सायद केही वर्षभित्रमा ऊ पहिलो हुन्छ भन्छन्। त्यसै गरी भारत तेस्रो पाँचौँमा छ, तेस्रो हुने कसरतमा छ ऊ, जापान र जर्मनीलाई पछाडि धकेल्दै फ्रन्टमा आउने सम्भावना छ भन्छन् आर्थिक हिसाबले। त यो त्यो देश दुई ठुला शक्तिशाली देशहरूको बिचमा तुलनात्मक नेपाल सानो छ, हामी 2,91,92,00,000 जनसङ्ख्या छौँ। त यो देशमा युरोपियनहरूको यति सक्रियता, अमेरिकीहरूको यति सक्रियता, चिनियाहरूको पनि सक्रियता, भारतीय त यसै उनीहरूकै पौसे पुत्रहरूको हालीमुहाली छँदैछ, भारतीय सक्रियता स्वाभाविक भइहाल्यो। त यो किन, के प्रयोजनका लागि के हुन लागेको यो? यही त भने, किनभने नेपाललाई कुन आधारमा हेर्ने भने उनको आफ्नो डिप्लोमेटिक ऊ हो। जस्तो नेपाललाई हेर्ने इन्ट्रेस्ट के त, अमेरिकनले किन यहाँ ऊ गर्ने, चाइनिजले किन गर्ने, इन्डियाले किन गर्ने, अरूले किन गर्ने भन्दा एउटै के त भने, अमेरिकनले यसलाई हेर्ने चाइनाकोलाई कसरी रोक्ने सम्बन्धी जस्तो लाग्छ मलाई, चाइनाले किन हेर्ने दुइटालाई रोक्नुलाई, इन्डियाले किन हेर्ने आफ्नो इन्ट्रेस्ट, यता नजिकको छिमेकी राष्ट्रको काहीँ इन्टरफेरेन्स हुन्छ कि भनेरै हो। पनि यो चिजलाई चाहिँ नि हेर्ने आफआफ्नो इन्ट्रेस्टमा यिनको इन जब इन्भेस्ट यिनले गर्न थाल्छ, इन्भेस्ट हामी सकार्न थाल्छौँ, यो अवस्थाहरू आएको। अरू हामीसँग केही पनि छैन, फेरि अचम्म के भने हामीसँग भएका एउटा के भने, यङ जेनेरेसन अगाडि बढ्दै गयो, यङ जेनेरेसनले आफ्नो ठाउँको लिन थाल्यो भने बल्द राष्ट्र स्ट्याब्लिस हुन्थ्यो। हामी कहाँ यङ जेनेरेसन कस्तो भइदियो अहिले भने, नेपालमा पढाइ लेखाइ र अलिक पैसावाला ऊ सबै अमेरिका र अस्ट्रेलिया जाने भए, जो मिडल क्लासका छन् सबै उसमा जाने भयो, अरबतिर जाने भयो, भन्दा यङ जेनेरेसन कोही पनि भएन। अनि अरूले मात्रै गर्दाखेरि उसको के त भने, यी चिजहरू बढ्दै गयो, बढेको छ,
है यो त सरकारले बुझ्नु पर्ने हो है एउटा पोलिसी बनाएर राष्ट्रिय सुरक्षा नीति बनाए कसरी हामी बढ्ने कहीँ देखिन्न राष्ट्रिय सुरक्षा नीति एक्चुअली राष्ट्रिय सुरक्षा नीतिको बारेमा डिस्कस धेरै गाडी म पनि एउटा ठाउँमा इन्भल्भ भएको थिएँ तर त्यो कुनै सलिड छैन लास्टमा गएर आफ्नै इन्ट्रेस्ट बाहिर केही पनि आउँदैन सुरक्षा भनेको यो के बन्दुकले अथवा सेना प्रहरी सबल बनाएर मात्रै सुरक्षा प्रदान गर्न सकिन्छ कि त्यहाँका नागरिकको खाद्यान्नदेखि रोजगारीका अवसरदेखि एज अ होलमा विकृत जन्ने गतिविधि धार्मिक द्वन्द तनाव यी सबै चिजलाई कन्ट्रोल गर्ने अरू चिज जरुरी सबै हो सुरक्षा भने खालि त्यो हतियार होइन वा पुलिस र आर्मी होइन सुरक्षाभित्र सबै चिज पर्छ मेन त सुरक्षा सुरक्षा भने कसको भन्दाखेरि राष्ट्रको सुरक्षा कसको नागरिकको नागरिक सुरक्षित जब हुन्छ उसले आफ्नो ठाउँमा आफ्नो इलाकामा आफूले चाहेको चिज काम दुःख मेहनत गरेर खान पाउनु पर्यो बस्न पाउनु पर्यो पाउने सुविधा पाउनु पर्यो उसले चाहेको सो आर्थिक सामाजिक धार्मिक जुन स्वतन्त्रता त्यसले पाउन सक्नु पर्यो त्यसपछि सुरक्षा भन्छ बढ्दै आउने हो त्यस कारण यो खालि हतियार र फलानले के गर्ला भन्ने मात्रै होइन सुई सबै चिज पर्छ आर्थिक आउने भयो सामाजिक आउने भयो धार्मिक आउने भए र अर्को डेभलपमेन्टको कुरा आए यी सबै चिजलाई व्यवस्थित गर्न सक्यो भने बल्ल देश सुरक्षित छ भन्ने थाहा हुन्छ अनि अहिलेको अवस्था चाहिँ अब अहिले देख्नु तपाईँले सबभन्दा पहिल्यै भनिसक्नु भएको छ नि हामी कुन अवस्थामा छौँ भनेर बेरोजगारी बढेको छ भ्रष्टाचार चरम सीमामा छ तपाईँको के अरे महँगी बढेको छ अब सामाजिक उसमा चाहिँ नि फ्र्याक्सन ल्याउने कामहरू भइरहेछ धार्मिक रूपमा चाहिँ नि अब धर्मको नाममा चाहिँ नि विकृति सुरु हुन लागेको छ भनी त राम्रो साइनहरू केही पनि छैन कि यो त सोच्नुपर्ने राम्रो साइन म नयाँ पुस्तासँग जोडिएको विषय एक विषय उठान गर्छु म कार्यक्रमको अन्त्यमा आएँ जस्तो काठमाडौँ महानगरपालिका प्रमुख बालेन शाहले के बोले भने म सिंहदरबारमा आगो लगाइदिन्छु याद राख चोर सरकार यदि फेरि हाम्रो महानगरपालिकाको गाडी रोकियो भन्ने छ के अर्थात् मलाई काम गर्न दिनस् भने त सुरक्षित हुँदैन हामी कुनै पनि बेला आक्रमण गर्न सक्छौँ बालेन्द्र शाहले ठाडो चुनौती दिए कसलाई यो काङ्ग्रेस र कम्युनिस्टको सरकारलाई अब सवाल के रह्यो भने त्यो उनले जब ट्विट गरे वा सामाजिक सञ्जालमा यसो प्रवाह गरे लाखौँ मानिसले वेलकम गर्यो वा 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 चाहिएकै हामीलाई यस्तै ठोक्नु जरुरी छ भने अर्को साम्पान उनले पनि प्रशंसा गरे अरूले पनि मतलब नयाँ पुस्तामा जुन खालको यो धारणा विकास भएको छ यसलाई तपाईँ कसरी हेर्नुहुन्छ मैले अघि नै भने नि तपाईँ अघि पहिले नै कुरा आयो मैले के भन्छु भने यो युवा पुस्तामा यसको वितृष्णा आउनु राम्रो होइन र यसलाई रोक्ने त्यतिर सम्झ भएन कि एउटै कुरा के हो त भने बालेन शाहजीले मेयरले जुन कुरा भन्नुभयो हुन त त्यो पोजिसनमा त्यसरी बोल्नु हुने थिए कि थिएन त्यो जो आफ्नो तर उहाँले वास्तवमा जनताको आवाज बोल्नुभयो त्यसमा अनि यस्तो अवस्था आउनु दिनु हुन्थेन यो आउनु दिनु हुन्थेन त्यो सबै जड के हो त भने भ्रष्टाचार हेर्नुहोस् सबले अब त उदाङ्ग भयो तपाईँले एउटा कुनै ठुला नेता पदमा गएको नेता यो चोखो छ भन्नुहोस् जे पनि गर्न सक्छ कुनै पनि छैन हरेक चिजमा हरेक लागु भएको छ उहाँ आफै खोल्नुहुन्छ फेरि बेला बेला फलानु केस खोल्छु कोही त खोलेको भने फलानु केस भने कुनै हामी कोही चोखो छैन भन्ने जब उहाँहरूको आउँछ भनेपछि अनि नागरिक त किन नहुन्छ यो वास्तवमा उहाँले बोल्ने कुरा त नि म भन्छु त्यो पोजिसनमा बोल्नु हुने हो यो त्यो त्यो उहाँले किन बोल्नु उहाँले जान्ने कुरा हो तर जनतामा यो आक्रोश छ भन्ने कुरा त जगजाएर त मैले अघि पनि भनेको थिएँ काहीँ श्रीलङ्का जस्तो नहोस् त्यहाँ सोच्नुपर्छ उहाँ समयमै अझै उयो दसजना तिसवटा गाडी अगाडि पछाडि राखेर त्यो भाषण गर्दै हुँदैन है जनतामा आउन सक्ने थाहा हुँदैन यिनलाई सब चिज थाहा पाउँदैन सबै हुँदैन सबै उस हामी सूचना प्राप्त हुँदैन किन नहुनु हामी सबै छ हामीले गरी जे पनि हुन्छ उहाँले के सोच्नु भने एउटा हाम्रो बेडामना के हुन्छ भने पोलिटिकल सिस्टममा प्रत्येक पार्टीको आफ्नो एडभर्टाइजर हुन्छ आफ्नो एडभर्टाइजर उहाँहरू बढ्ने हो र त्यसलाई सही उसमा लग्ने को त भनेको चाहिँ न्युट्रल मान्छे हो इलिट लिटरेट वर्गहरू इलाइट वर्ग जब
यिनीहरू त हाम्रो विडम्बना के हो भने आई एम भेरी सरी टु से हामी कहाँ त्यो इलाइट वर्गहरू जो लिटरेट मान्छेहरू छ त्यो सही कुरा बोल्ने अवस्था छैन किनभने सबै कुनै न कुनै पार्टीसँग इन्भल्भ छ त्यो कारणले सही कुराहरू आउँदैन राष्ट्रलाई एउटा डिरेक्सन दिन त पोलिटिकल यो इलाइट वर्गहरू हो नि यिनीहरूले हामी कहाँ नागरिक समाज भन्छौँ मानव अधिकार आयोग भन्छौँ समाज भन्छौँ ऊ सबै एउटा पार्टीको भाषा लिएर बोलेर हुन्छ हेर्नुहोस् न विगतदेखि जहिले पनि हेर्नुहोस् त नागरिक समाज फलानु समाज भनेर उहाँ उसमा गएर धरना दिने पछि गएर पद लिएर फेरि बस्ने त्यो पनि कहीँ बजार खाने छ बजार खाने यो खालको यो हो विडम्बना यसले गर्दा हामी एउटा सही कोर्स पनि जान्न नसकेको पोलिटिकल आइडियोलोजी सिस्टम अनि पोलिटिकल पार्टीको आफ्नो आइडियोलोजी त हुन्छ नि उसले आइडियोलोजी भन्छ उसले तर त्यसलाई त्यो आइडियोलोजी ठिक होइन राष्ट्रलाई यसै जानुपर्छ भन्ने इलाइट वर्ग हो नि त्यो वर्ग हामीलाई कमी हो त्यो कमी भइसकेपछि यस्ता विकृतिहरू आए जे पनि गर्न सक्छौँ हामीले भनेपछि किन सबै पार्टी हाम्रो हो हामीले सबैलाई किनिदिन्छौँ हामी जे पनि गर्छौँ भनेपछि सबै लाग्यो हस् धन्यवाद ल मौका दिनुभयो तपाईँको पपुलर यो मिडिया मार्फत सबलाई पनि म नमस्कार भन्छु अघि आदरणीय दर्शक बहिनी उहाँ हुनुहुन्थ्यो राजेन्द्र बहादुर सिंह नेपाल प्रहरीका निवृत्त एआइजिपी समसामयिक विषय केन्द्रित गरिएको संवाद मसहित मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस् यो हो टेलिभिजन हेर्दै रहनुहोला नमस्कार